धादिङ कुम्पुरकी बुद्ध लक्ष्मी श्रेष्ठले भित्रको कष्टकर जीवन भोगेको वर्षौँ भइसकेको छ उनले नभोकमा खाना खाएकी छिन् न त चिसोमा कपडाको न्यानो नै पाएकी छिन् एक छोरा र चार छोरीकी आमा बुद्ध लक्ष्मी यतिखेर छोरा बुहारीले बनाएको खोरभित्र अचेत अवस्थामा थुनिएर बसिरहेकी छिन् बुढेसकालमा बुद्ध लक्ष्मी एक्लै मात्र बनेकी छैनन् परिवारबाट नै बन्दी बनाएकी निर्दोष आमा बनेकी छिन् महिला हिंसा विरुद्ध सोह्र दिने अभियान विभिन्न कार्यक्रम बिच सञ्चालन भइरहेको छ तर कुम्पुरका बुद्ध लक्ष्मी श्रेष्ठलाई यो अभियानले छुन सकेको छैन उनीलाई गाई वस्तु सँगै सानो खोर बनाई थुनेर राखेको पनि वर्ष बितिसक्यो उमेरले सात दशक नागिसकेकी श्रेष्ठ अहिले जीवन र मृत्युको दोषहाँमा बाँचिरहेकी छिन् बुद्ध लक्ष्मीले दिन रात बिताउने वासस्थान जनावरले पाउने वातावरण भन्दा पनि निम्न छ काठे बारले बनाएको सानो खोर काठको खाट सोही चिसो खाटमाथि शरीरमा रहेको च्यातिएको कपडाको भरमा उनी रात बिताउन बाध्य छिन् जिल्ला सदरमुकामबाट बिस मिनेटको दूरीमा रहेको उनको अवस्थाका बारेमा हालसम्म कसैले चासो राखेको पाइँदैन बुद्ध लक्ष्मीले राज्यबाट पाउने कुनै पनि सेवा सुविधा समेत पाएकी छैनन् परिवारको व्यवस्थाका का कारण उनको अवस्था दिन प्रतिदिन दयनीय बन्दै गएको छ

र्याली र सभा भोज भत्तेरमा खर्च गरे पनि बुद्ध लक्ष्मी जस्ता हिंसा पीडित महिलाहरूलाई यस्ता पर्वहरूले छुने गरेको पाइँदैन शिव सिलवाल नेपाल टेलिभिजन